भारतीय परिप्रेक्ष्यमा चारैतिर फैलिएर बसे गोर्खाले जनजातिको मान्यताको लागि के गर्न सकिन्छ? यो प्रश्नको उत्तर म नेपालीमै दिनु पऱ्यो। अहिलेसम्म मैले नेपाली बोलिनँ, सो मैले सुरु भनेको थिएँ अलिअलि बिचमा नेपाली बोल्छु भनेर, तर यतिकै भएछ, अङ्ग्रेजीमा मात्रै भएछ। तपाईँले सोध्नुभएको छ, भारतीय परिप्रेक्ष्यमा चारैतिर फैलिएर बसे गोर्खाले जनजातिको मान्यताको लागि के गर्न सकिन्छ? सबभन्दा पहिले त म तपाईँलाई यो भन्न चाहन्छु कि भारतको परिप्रेक्ष्यमा चारैतिर फैलिएर बसे गोर्खाहरू जो छन्, आफ्नो आफ्नो क्षेत्रमा जो छन्, उनीहरूको आफ्नै क्षेत्रको आफ्नै आफ्नै राजनैतिक पोलिटिकल वास्तविकता छ, सामाजिक वास्तविकता छ। र जो मैले सुरुदेखि नै यो टपमा भन्नु खोज्दै थिएँ, सम्पूर्ण गोर्खा जातिलाई केवल एउटा सिङ्गो जातिको रूपमा, पोलिटिकली त हामी सिङ्गो जाति हेर्छौँ, तर उनीहरूको समस्यालाई हामीले यसरी उनको समस्याको विशेषता र उनको आफ्ना विशेष वास्तविकताहरू, ठाउँ ठाउँको वास्तविकता हामीले बुझेनौँ भने हामीले यो गल्ती गर्न सक्छौँ जो जनजातिको विषयमा पनि गरेको छ। सुरुमा तपाईँले देख्नु भएको छ कि सुरुदेखि नै भारतीय गोर्खाहरू सबै एकैचोटि सिङ्गै प्रकारले सम्पूर्ण भारतमा जनजातिकरण हुन्छ भन्ने जो कुरा गरिएको थियो, त्यो वास्तवमा राजनीतिक भ्रम थियो। त्यो भन्नुमा मलाई कुनै हिचकिचाहट छैन, त्यो वास्तविकमै त्यो एउटा भ्रम थियो र त्यो नहुन सक्ने, कन्स्टिट्युसनली भारतको संविधान अनुसार नहुने कुरो थियो। किनभने भारतको संविधान अनुसार प्रत्येक ठाउँको जनजातिको रेकमेन्डेसन त्यहाँको राज्यबाट आउनुपर्छ, र एकैचोटि सबै राज्यमा बस्ने गोर्खा जाति कोले जनजातिकरण प्राप्त गर्छ भन्ने त्यो कुरो पोसिबल थिएन। यो कुरो हामीले सुरुदेखि नै भन्दै आएको थियौँ। तर सुरुमा किनभने राजनैतिक दलहरू यसमा इन्भल्भ थिए, र राजनैतिक दलहरू म सुरुदेखि भन्छु कि उनीहरू आश्वासन दिने व्यवसायमा हुन्छन्, र उनीहरूले आश्वासन दिन, काम गर्नभन्दा धेरै उहाँलाई आश्वासन दिने जरुरी हुन्छ। तर हामी त अब कुनै आश्वासन दिने व्यवसायमा छैनौँ, र सुरुदेखि नै हामी भन्दैछौँ कि यो सम्भव छैन, र हरेक ठाउँमा त्यसको वास्तविकता अनुसार त्यहाँ काम गर्नुपर्छ भनेर। र त्यसो भन्दा सुरुमा धेरैले हामीले अपोज पनि गरे, धेरैले हामीले गलत पनि ठाने, धेरैले हामीले गलत सम्झे, धेरैले सोचे कि हामी भारतीय सम्पूर्ण भारतीय गोर्खाहरूको जनजातिकरणको मामलामा हामी अड्चन हुँदैछौँ, हामी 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 एउटा बाटोको अवरोधक हुँदैछौँ भन्ने धेरैले भने। तर आज तपाईँले हेर्नुहोस्, हामी सत्य साबित भएको छौँ। कति समयदेखि उहाँले भन्दैछन् कि भारतीय गोर्खाहरूको जनजातिकरण हुन्छ भनेर, तर अहिलेसम्म तपाईँले केही त्यसको कदम देख्नु भएको छैन। वास्तवमा तपाईँलाई थाहा छ होला, 2019 पनि, बेसी टाढो पनि होइन, 2019 अगस्तमा पनि लोकसभामा हाम्रो माननीय सांसद राजु विष्टजीको एउटा प्रश्नमा जवाब पनि पाइएको थियो कि भारतीय गोर्खाहरूको विषयलाई लिएर जो कमिटीले जो रेकमेन्डेसन गरेको थियो जनजातिकरणको, त्यसलाई आरजिआईले, रेजिस्ट्रार जेनरल अफ इन्डियाले त्यसलाई रिजेक्ट गरेको छ भनेर। र अहिले जनजातिकरणको सर्वभारतीय स्तरमा कुनै पनि त्यो प्रकारको एउटा सानो कदम पनि चालेको छैन, र त्यो कन्स्टिट्युसनली पोसिबल पनि छैन। तर त्यसको जग्गामा, त्यसको सट्टामा, यदि हामीले आफ्नो उनीहरूको आफ्नो आफ्नो क्षेत्रको विशेषतालाई हामीले बुझेको भए, उनीहरूको क्षेत्रको आफ्नो आफ्नो वास्तविकतालाई हामीले बुझेको भए, हामीले बुझ्न सक्ने थियौँ कि मिजोरममा गोर्खाहरूले ओबिसीको लागि धेरै समयदेखि स्ट्रगल गर्दैछन्। त्यहाँ ट्राइबलको लागि भनेको छैन, उनीहरूले ओबिसीको लागि, ओबिसी मान्यताको लागि त्यहाँ स्ट्रगल गर्दैछ। तपाईँले हेर्नुभयो भने उत्तर प्रदेशमा पनि धेरै समयदेखि गोर्खाहरूले ओबिसीको लागि स्ट्रगल गरिरहेको छ। त्यहाँ हामीले के गरिदियौँ भने, होइन होइन, अब ओबिसी तिमीहरूले गर्नु पर्दैन, हामी एकैचोटि सबैजना जनजाति बनिन्छौँ भन्दामा हामीले के गर्यौँ भने, एक त हामीले उहाँको लोकल स्थानीय वास्तविकतालाई हामीले चिनेनौँ, उनीहरूको स्थानीय जो सच्चाइ छ त्यसलाई हामीले चिनेनौँ, र उहाँमा हामीले अल इन्डिया एउटा टेम्प्लेट थप उनीमाथि जबरजस्ती हामीले थोपिदियौँ, जसले गर्दा उनीहरूको जो अभियान चलिरहेको थियो त्यसमा पनि व्यवधान भयो। त्यही कुरो चाहिँ मैले भन्ने प्रयास गरेको कि भारतीय गोर्खा हामी एक हुँदाहुँदै पनि हामीले आफ्नो विभिन्न आइडेन्टिटिजहरूलाई चिन्न, जो स्थानको आधारमा, जो हाम्रो आफ्नो आफ्नो वास्तविकताको आधारमा छ, त्यसलाई चिन्न र बुझ्न एकदमै जरुरी छ भन्नु चाहेको चाहिँ मेरो आजको टपको यो विषय पनि थियो।